नमस्ते, देवी कुकिङ च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आउनुहोस्, आज म तपाईँहरूलाई आरुको रेयर चिज टार्ट बनाएर देखाउँदैछु। यो तपाईँहरूले अहिले देखिराख्नु भएको दृश्य चाहिँ नि मैले मेरो केक क्लासमा मेरो स्टुडेन्टहरूसँग बनाएको रेयर चिज टार्ट हो। र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई एकदमै सजिलोसँग तपाईँहरूले आफैले पनि घरमा बनाउन सक्नुहुने गरिकन मैले यो भिडियो तयार पारेको छु। आशा छ तपाईँहरूलाई यो भिडियो अवश्य मनपर्नेछ। यदि मन पर्यो भने मेरो भिडियोलाई लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। ल, अब बनाउन सुरु गरिहालौँ है त। सबैभन्दा सुरुमा टार्ट केकको बेस मानिने कुकी ड हामी बनाउनेछौँ। यसलाई चाहिने पाट सुकुरे पनि भनिन्छ। बटर 84 ग्राम। यसलाई चाहिने फ्रिजबाट बाहिर निकालेर रुम टेम्परेचरमा परिणत गरेर नरम बनाइराख्नुपर्छ। अनि त्यसमा हामीले 52 ग्राम पाउडर सुगर हाल्ने अनि यसलाई राम्रोसँग मिक्स गरिदिने। राम्रोसँग मिक्स भइसकेपछि 26 ग्राम फेटेको अन्डा यसमा हामी थोरै थोरै गर्दै हाल्छौँ अनि यसरी मिसाउँदै जान्छौँ। एकचोटि हालेको अन्डा मिसाएर राम्रोसँग मिसिएसकेपछि मात्रै अर्को अन्डा हाल्ने। एकैचोटि हाल्यो भने चाहिँदेखि चाहिँ यो मिसिँदैन, झोल र चौटामा छुट्टिन्छ। त्यसैले यसरी मिसिने गरिकन थोरै थोरै हाल्नुहोला। राम्रोसँग मिसिसकेपछि यसमा हामी मैदाको पिठो चाहिँ 134 ग्राम, आलमन्ड पाउडर 26 ग्राम अनि यदि छ भनेदेखि थोरै चियाको पाउडर पनि मिसाइदिने 2 ग्राम जस्तो। अनि यसलाई यसरी भिडियोमा जस्तो गरिकन बिस्तारै बिस्तारै मिसाउँदै जाने। यसलाई रोटीको पिठो मुछे जस्तो गरिकन धेरै बेर चाहिँ मिसाउनु हुँदैन है। यसरी पिठोको धुलो नदेखिने हुन्जेलसम्म मिसाउने अनि मिसिसकेपछि चाहिँ नि यसलाई एउटा ऱ्यापमा लिने अनि यसरी चेप्टो बनाएर फ्रिजमा कम्तीमा पनि 3 घन्टा, यदि तपाईँसँग समय छ भनेदेखि यसलाई 1 रात नै फ्रिजमा राखिदिनु होला। आज चाहिँ म यो 18 सेन्टिमिटर सर्कल टाइपको, हाइट चाहिँ नि 4 सेन्टिमिटर भएको केक मोल्ड युज गरेर यसको सेप तयार पार्नेछु। सर्कलको भित्र भागमा चाहिँ राम्रोसँग बटर दलिदिने अनि तल चाहिँ नि ओभन सिट हालेर सेट गरिराख्ने। हिजो बनाएर राखेको यो टार्ट डलाई निकालेर पहिला यसरी भिडियोमा जस्तो गरेर भाँचिदिने अनि माथिबाट थपेर यसरी चेप्टो बनाएर अब यसलाई बेल्ने। यसमा बटर धेरै राखिएको हुनाले 1 रात फ्रिजमा राखेपछि कडा चाहिँ कडा हुन्छ। यसलाई बिस्तारै बिस्तारै बेल्दै जाने। बेल्दै जाँदाखेरि बिस्तारै नरम पनि हुँदै आउँछ अनि आफूलाई चाहिने साइज जस्तो फराकिलो भएपछि अब यसलाई सेट गरिदिने। पहिला हामी यो भित्रको भाग रोटी जस्तो गरेर यो मोल्डले नापेर काट्छौँ अनि काटिसकेपछि त्यो रोटीलाई निकालेर पहिला सेट गर्ने अनि सेट गरिसकेपछि यो बचेको डबाट हामीले यसरी स्केलले नाप्दै यो सर्कलको भित्री भाग जुनमा हामीले बटर दलेको थियौँ त्यसको लागि काट्दै जान्छौँ। लम्बाइ चाहिँ नि यसरी टाँच्दै गएपछि सानो सानो गर्दै जोड्दै जाँदा पनि हुन्छ। यसको हाइट चाहिँ नि हामी 4 सेन्टिमिटर लिएर काट्दै गर्छौँ। यदि पुगेन भने बचेको डलाई फेरि जम्मा गरेर फेरि एकचोटि बेलिदिने अनि नपुगेको भागमा पनि जोड्दै जाने। ल, यसरी जोड्दै गएपछि यसलाई राम्रोसँग टाँसिदिने। बढी भएको ड चाहिँ नि यो भिडियोमा जस्तो गरेर काटिदिने अनि यो सर्कलको बाहिरपट्टि पनि टाँसेको छ भनेदेखि हातले सफा गर्ने। पालहरू पनि बचेको डले यसरी टाँसेर बन्द गरिराख्ने। अब यसमा हामी ओभन सिट राख्छौँ। सुरुमा यो भित्री तलको भागमा ओभन सिट राख्ने। सिट राखेपछि राम्रोसँग हातले सम्याइदिने। सम्याइसकेपछि यो बाहिरपट्टि भनौँ यो हाइटको भागमा पनि हाइटकै साइजमा काटेको ओभन सिट राख्ने अनि यसलाई पनि राम्रोसँग सम्याइदिने। अब यसमा टार्ट स्टोन राख्ने। टार्ट स्टोन राखिसकेपछि पनि यसलाई यसरी मिलाएर सम्याइदिने अनि 180 डिग्रीमा तताएर राखेको ओभनमा चाहिँ नि 20-22 मिनट बेक गर्ने। बेक गरेर निकालेपछि टार्ट स्टोन हटाएर यसलाई फेरि हामी बेक गर्नेछौँ। त्यति बेला म तपाईँहरूलाई यसको नभाँचिने राम्रोसँग बेक गर्ने पोइन्टहरू बताउनेछु। 22 मिनट बेक भइसक्यो। अब यसलाई मैले ओभनबाट निकालेँ अनि यो टार्ट स्टोन पनि हटाइदिन्छु। टार्ट स्टोनसँग यो ओभन सिट पनि हटाइदिने। अनि यहाँ हेर्नुहोस् त, यो ओभन सिट हटाउँदाखेरि तल एकदम समतल छ, फुलेको ओरेको छैन। यदि फुलेको ओरेको छ भनेदेखि यसलाई फेरि एकछिन बेक गर्न मात्रै यो ओभन सिट हटाइदिने, नत्र भने यो टार्ट ड चाहिँ नि फुट्ने भाँचिने सम्भावना हुन्छ।
अब एकचोटि फेरि ओभनमा हालेर 15 मिनट जस्तो यसलाई बेक गर्ने टार्ट र अर्को 15 मिनट पनि बेक भएर रेडी भइसक्यो यसरी मोल्ड हटाइदिने अनि सेलाउनको लागि यस्तै 30 मिनट जस्तो छोडिदिने स्टेप 2 मा चाहिँ नि हामी यसको लागि चाहिने रेड चीज क्रीम बनाउने छौं 3.5 ग्राम जेल्टिन मा 1.5 स्पून झन्डै 20 ग्राम जस्तो पानी हालेर भिजाइ राख्ने सेलाएको टार्ट डलाई चाहिँ नि फ्रिजमा राखेर चिस्याउन छोडदिने जेल्टिन राम्रोसँग ढाडिसकेपछि यसलाई तातो पानीमाथि राखेर अथवा माइक्रोवेभमा हालेर तताएर पगाली राख्ने अब एउटा बोलमा क्रिम चीज 200 ग्राम लिने अनि त्यसमा चिनी 55 ग्राम हालेर यसरी मिसाउँदै जाने एउटा फ्राई प्यानमा पानी तताउने अनि यो बोललाई तातो पानीमाथि राखेर यसरी मिसाउँदै जाने ल हेर्नुस् त यो दही जस्तो भएर यसरी पग्लिँदै गएपछि 20 ग्राम लेमन जुस पनि राखिदिने अनि फेरि मिसाइदिने राम्रोसँग मिसिसकेपछि यसलाई यसरी बाहिरबाट छाम्नु होला हल्का तातो तातो हुँदाखेरि नै यसलाई अघि नै पगालेर राखेको जेल्टिन पनि हाल्ने फेरि एकचोटि राम्रोसँग मिसाउने अब एउटा सानो बलमा 100 ग्राम हेभी क्रिम लिएर ह्यान्ड मिक्सरले मिसाइदिने मिसाउँदै जाँदाखेरि चाहिँ नि यो चाहिँ लेदिलो हुँदै आउँछ र यसलाई धेरै कडा हुने गरिकन लेदिलो बनाउनु हुँदैन यत्तिको लेदिलो भइसकेपछि चाहिँ नि अघि नै बनाएर राखेको क्रिम चिजमा हालेर अब यसलाई फेरि एकचोटि राम्रोसँग मिसाइदिने अब अघि नै चिसाइवरी राखेको टार्ट फ्रिजबाट निकालेर यसरी मुस फिल्म राखिदिने अथवा मुस फिल्मको सट्टामा प्लास्टिकहरू राख्नु भए पनि हुन्छ अब यो डभित्र भर्खरै बनाएर तयार गरिएको रेयर चिज क्रिम यसरी राखिदिने अनि यसलाई फेरि समतल बनाएर फ्रिजमा चिस्याउने तेस्रो स्टेपमा आरुको जेली बनाउने चिनी 100 ग्राममा लेमन जुस चाहिने 20 ग्राम राखेर राम्रोसँग मिसाउने जेलीको लागि चाहिने जेल्टिन 4 ग्राममा 2 चम्चा पानी राखेर भिजाइ राख्ने आज चाहिँ मैले यो सुपर मार्केटबाट एकदमै ठुलो आरु किनेर ल्याएको हुनाले म एउटा प्रयोग गर्छु र यदि तपाईँहरूलाई पुग्दैन भनेदेखि दुईवटा प्रयोग गर्न पनि सक्नुहुनेछ यो आरुलाई पहिला काटेर बोक्रा छिल्ने र यो छिलेको बोक्रा पनि हामी नफालिकन यो बोक्रा पनि जेलीको कलर र फ्लेभरको लागि युज गर्छौँ एउटा सानो भाँडो लिएर यो छिलेको बोक्रा जति सबै राख्ने अब यो बोक्रा राखेको भाँडोमा पानी 100 ग्राम अनि व्हाइट वाइन 50 ग्राम राख्ने अब ग्यास अन गरेर यसलाई पकाउन राखिदिने सानो आगोमा बोक्रा चाहिँ पाक्दै गर्छ आरुलाई चाहिँ यो भिडियोमा जस्तो गरिकन यो कटिङ स्टाइललाई चाहिँ नि जापानिजमा कुसिगाता भनिन्छ इङ्ग्लिसमा भन्ने हो भने कम्ब सेप काँयो जस्तो सेपमा काट्दै जाने काटेको आरुमाथिबाट अघि मिक्स गरेर राखेको लेमन जुस र चिनीमाथिबाट राखिदिने आरु चाहिँ नि काटेर यत्तिकै छोड्यो भनेदेखि यसको कलर चेन्ज भएर एकदमै नराम्रो हुन्छ त्यसैले यो लेमन जुस र चिनी चाहिँ नि यसको कलर चेन्ज नहुनको लागि राख्ने हो आज त यो आरुको बियाँलाई पनि हामी त्यत्तिकै त फाल्दैनौँ यसलाई पनि यो अघि नै राखेको बोक्रासँगै राखेर रा, फेरि पकाउन छोडिदिने ल हेर्नुहोस् त सानो आगोमा 5 मिनट जस्तो मैले उमालेको थिएँ यसरी कलर राम्रोसँग आइसक्यो ग्यासलाई अफ गरेर 5 मिनट यत्तिकै छोडिदिने चिसाएर राखेको रेयर चिज क्रिम टार्टको माथिबाट आडुलाई यसरी मिलाएर राख्दै जाने भिडियोमा जस्तो गरेर मिलाएर राख्नुभए पनि हुन्छ अथवा तपाईँको कुनै नयाँ स्टाइल छ भने राख्नुभए पनि हुन्छ तर यसको चाहिँ नि कलर चेन्ज नहुनको लागि चाहिँ नि यसलाई घोलमा राम्रोसँग चोप्दै राख्दै जाने यो आरु चाहिँ नि धेरै चाङचाङ बनाएर हाइट चाहिँ नि अग्लो बनाउनु हुँदैन धेरै अग्लो भयो भनेदेखि हामीले तयार पारेको घोल नपुग्न सक्छ आज चाहिँ हेर्नुहोस् त ल मैले यसरी गुलाबको फुल जस्तो बनाएर सेप तयार गरेको छु यसलाई चाहिँ नि फेरि एकचोटि चिस्याउन छोडिदिने अनि यो बचेको जुन यो लेमन जुस र चिनी छ नि यसलाई चाहिँ नफालिकन अघि पकाएको झोलमा मिसाइदिने अनि चिनी मिक्स राम्रोसँग भइसकेपछि नि यसलाई एकचोटि छानिदिने यो चाहिँ अहिले चाहिँ अलिअलि तातो तातो अवस्थामै नै हो होइन यदि यो राम्रोसँग सेलाइसकेछ भनेदेखि चाहिँ नि यसलाई तताउने त्यसपछि यसमा जेल्टिन राखेर पगाल्ने मेरो चाहिँ आज अहिले तातो तातो नै भएकोले जेल्टिन राम्रोसँग मिसिसकेपछि एउटा बलमा चिसो पानी र बरफ राखेर यसलाई चिस्याउने 18 डिग्रीसम्म चिस्याउने 18 डिग्रीसम्म चिसिसकेपछि अघिको यो आरुमाथि यसलाई यसरी बिस्तारै राख्दै जाने
आरु चाहिँ नि यो घोलले राम्रोसँग छोपिनु पर्छ है यदि छोपिएन भनेदेखि फेरि यो आरुको कलर चेन्ज हुन्छ नि अब यो छोपिसकेपछि यसलाई फ्रिजमा राखेर जमाइदिने ल यसरी जमिसकेपछि फ्रिजबाट निकालेर प्लास्टिक हटाइदिने ल हेर्नुहोस् त हेर्दै खाउँ खाउँ लाग्ने पिच रेयर चिज टार्ट आरुको रेयर चिज टार्ट रेडी भइसक्यो आज पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भिडियो मन परेमा लाइक सब्सक्राइब अनि कमेन्ट गर्न पनि नबिर्सिनुहोला नमस्ते फेरि अर्को भिडियोमा भेटौँला